के तपाईले पनि आफ्नो कालिनक्सको पासवर्ड बिर्सिसक्नु भएको छ अनि तपाईले पनि आफ्नो पासवर्ड रिकभर गर्नु छ भने यो भिडियो तपाईकै लागि हो। 2 मिनेटमा यो भिडियो फुल 2 मिनेटको हेरेर तपाईले आफ्नो कालिनक्सको पासवर्ड रिकभर गर्न सक्नुहुनेछ। कहिलेकाहीँ तपाईहरुले लिनक्स चलाउनुहुन्छ भने तपाईहरुले obviously आफ्नो कालिनक्सको उबुन्टुको अथवा कुनै पनि लिनक्स सिस्टमको तपाईले पासवर्ड बिर्सिनु भएको होला र त्यसलाई रिकभर गर्न चाहनुहुन्छ। धेरै जस्तो मेरो बिगिनर्स साथीहरुले यस्तो मिस्टेक हुन्छ। बिगिनर्स मेरो साथीहरुलाई जसले मेरो यो भिडियो हेरेर मेरो च्यानल फलो गर्नुहुन्छ भने धेरै मान्छेले कालिनक्स इन्स्टल गर्नु नै भएको छ होला। सबैले मलाई यही थाहा छ, सबले इन्स्टल गर्नु भएको छ। इन्स्टल कालिनक्सको मैले 3 वटा भिडियोस यसमा डिफरेन्ट टाइपको VirtualBox कसरी इन्स्टल गर्ने हेर्नु भएको छैन भने हेरिहाल्नु होला। जुन मान्छेले अहिलेसम्म इन्स्टल गर्नु भएको छैन त्यसले यहाँबाट हेरेर इन्स्टल गरिहाल्नु होला यो कालिनक्सलाई सिम्पली। अनि कालिनक्सलाई रिकभर अफ पासवर्ड कसरी गर्ने भनेर यो भिडियोमा तपाईले भन्ने छु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्दिनु होला। धेरै सानो भिडियो हुन्छ र धेरै इन्फर्मेटिभ भिडियो, एउटा सानो क्लुले गर्दा कसैले तपाईको पासवर्ड कसरी ह्याक गर्न सकिन्छ त्यो पनि तपाईले बुझ्नु सक्नुहुन्छ यो भिडियोबाट। त्यही भएर यो भिडियोलाई स्टार्ट गरौँ। अनि म तपाईलाई भनिदिरहेको छु, धेरै मान्छेले सोधिरहेको भएर त्यो मलाई टेलिग्राममा थ्यांक यू सोध्नको लागि कि मेरो भिडियो आइरहेको छैन, म किन एक्टिभ छैन, यो छैन त्यो छैन। म अलिकति बिजी थिएँ, मेरो धेरै प्रोजेक्टहरु थियो यताउताको। त्यही भएर अब रेगुलर तपाईलाई भिडियो आउँछ मेरो च्यानलमा। मेरो इन्स्टाग्राममा तपाईले फलो गर्नुभएको छैन भने गएर तपाईले यहाँबाट फलो गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राममा पनि गएर इन्स्टाग्राममा पनि नयाँ कन्टेन्टहरु आउँछ र युट्युबमा पनि तपाईले आउँछ नि कन्टेन्ट। त्यही भएर ढिलो नगरी हामीले सिम्पली भिडियोलाई तिर हेरौँ। आफ्नो यहाँ हेर्न सक्नुहुन्छ कालिनक्सको सिम्पली यहाँ हाम्रो पासवर्ड हेर्न सक्नुहुन्छ। जे नि पासवर्ड दिए भने यो ओपन हुँदैन। सिम्पली तपाईले के गर्नु होला, यसबाट शटडाउन गर्नु होला। फर्स्टमा मैले स्केल यो ठुलो गरिदिएको छु तपाईलाई अप्ठ्यारो नहोस् भनेर। त्यही भएर मैले यहाँ VirtualBox युज गर्छु। तपाईहरुले पनि VirtualBox नै युज गर्नु भएको होला। अनि यहाँ इन्स्टा क्लिक गरे मैले स्टार्टमा। तपाईले यदि अपरेटिङ सिस्टम नै युज गर्नुहुन्छ कालिनक्सको भने तर पनि भइहाल्छ। जसरी म सिस्टम हेरेर छु यसरी नै गर्नु होला। तपाईले पासवर्ड रिकभर गर्न सक्नुहुन्छ। तपाईलाई केही पर्दैन। तपाईले ई प्रेस गर्नु होला। त्यो बुटको अप्सन आउँछ अनि ई प्रेस गर्नु होला। ई प्रेस गर्दाखेरि ठ्याक्कै यो आउँछ, 2 सेकेन्डको लागि आउँछ। अनि यो प्रेस गर्नु होला तपाईहरुले। यो प्रेस गरेर तपाईले तल जानु होला, यसलाई तल क्लिक गर्नु होला। अनि केही पनि प्रब्लम आउँछ भने मलाई तल कमेन्ट गर्नु होला, म यो तपाईलाई हेल्प गर्ने गर्दछु। यो लिनक्स छ, यहाँ तपाईले माउस चल्दैन है। त्यही भएर तपाईले यो किबोर्डबाट नै एउटा गरी गर्नुपर्छ। यहाँ तपाईले इको त छ अनि यहाँ तल लिनक्स लेखेको छ, RO कोड छ नि त, यसलाई काट्नु होला तपाईले। यहाँ तपाईले एउटा कुरा लेख्नु पर्छ, RW रिड राइट को डाइरेक्टली म अप्सन दिइरा छु यसलाई। अनि यहाँ INIT अनि यसलाई तपाईले अगाडि बढाएर तपाईले दिनु होला। सिम्पली यसलाई शिफ्ट क्लिक गरेर तपाईले आफ्नो इक्वल्स टु दिनु होला अनि स्ल्याश गर्नु होला, बिन गर्नु होला। बिन फोल्डरमा मलाई जानु छ अनि ब्याशमा डाइरेक्टली मलाई एक्सेस चाहियो यसको, त्यही भएर म मागिरा छु। अनि यो गरेर तपाईले CTRL X गर्नु होला अथवा तपाईले F10 पनि गर्न सक्नुहुन्छ। मैले CTRL X प्रेस गर्छु भने अटोमेटिकली यो बुट लोड हुन्छ। अनि मलाई आफ्नो पासवर्ड थाहा छैन, तपाईलाई यदि युजर नेम पनि थाहा छैन भने तपाईले यहाँबाट तपाईले युजर नेम पनि थाहा गर्न सक्नुहुन्छ तपाईले आफ्नो। अब यहाँ गएर मैले CD प्रेस गर्छु। सिम्पली CD गरे भने यहाँ रुट टर्मिनल मेरो भनेर आउँछ। अब मलाई नाम पनि थाहा छैन मेरो। सिम्पली धेरै मान्छेलाई नाम पनि थाहा छैन होला युजर नेम। अब युजर नेम पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ। LS क्लिक गर्नु, स्ल्याश गर्नु, होम गर्नुहुन्छ भने इन्टर गर्नुहुन्छ भने मेरो आइहाल्छ। युजर नेम मेरो भनेको काली हो। युजर नेम मेरो देखाइराछ कि युजर नेम। यहाँबाट तपाईले धेरै मान्छेलाई युजर नेम पनि थाहा छैन, त्यही भएर मैले यो तपाईले देखाइदिए एउटा। अब यहाँ गएर पासवर्ड तपाईले रिसेट गर्नु छ भने सिम्पली यहाँ लेख्नु होला passwd। यो तपाईले रुट टर्मिनल जुन मान्छेले काली चलाइराख्नु भइरहेछ त्यसलाई भनिदिरा छु। रुट टर्मिनलमा डाइरेक्टली यो रिडाइरेक्ट गरिराछ। यहाँबाट हामीलाई सब परमिसन हुन्छ, सब कुरा चेन्ज गर्न मिल्छ हामीलाई। त्यही भएर हामीले सब कुरा गर्न मिल्छ यहाँबाट। अनि यहाँ गएर आफ्नो युजर नेम जुन छ त्यो तपाईले गर्नु होला र इन्टर प्रेस गर्नु होला। इन्टर प्रेस गर्यो भने हामीलाई सिम्पली आउँछ न्यू पासवर्ड। न्यू पासवर्ड सिम्पली मैले केही हाल्दिए, न्यू पासवर्ड इन्टर गरे, फेरि न्यू पासवर्ड भनिरहेछ, फेरि मैले न्यू पासवर्ड हाले, इन्टर गरे। यहाँ के भनिरहेछ, पासवर्ड अपडेट सक्सेसफुली। हामीलाई विदाउटली त्यो गरेर हामीलाई अर्को पासवर्ड थाहा भएर प्रिभियस पासवर्ड नथाहा भएर हामीले सिम्पली रिसेट गरिसकेका छौँ। अब रिबुट गर्छौँ हामीले, रिबुट अनि यहाँ टी प्रेस गर्नु होला, रिबुट गर्नु होला तपाईले। सिम्पली एउटा फेरि स्टार्ट गर्छु आफ्नो कालिनक्सलाई। सिम्पली पावर दिइराछु मैले आफ्नो।
यहाँ मैले पावर दिइरहेको छु काइनेक्स ओपन भयो मेरो। अब के गर्नु पर्दैन तपाईँले, अघि नै मैले भनेको थिएँ नि त, यहीँमा ई तपाईँले प्रेस गर्नु होला है। अघि मैले जुन भनेको थिएँ यही ठाउँमा ई प्रेस गर्नु होला अनि तपाईँले जानुहुन्छ, त्यो बक्स खुल्छ तपाईँको बुटेबल बक्स बुट लोडरको। अब यहाँ हाम्रो काइनेक्स लोड भइरहेछ। यहाँ हामीलाई भनिरहेछ पासवर्ड, मलाई थाहा छ मेरो युजर नेम, मैले नयाँ पासवर्ड हालेको थिएँ, त्यो गर्ने इन्टर गर्ने अनि हामीले ओपन तपाईँको भइसकेको छ। अब अलिकति स्केल म ठिक गरिहालौँ मलाई, अलिकति स्केल कहाँबाट तपाईँले ठिक गर्न सक्नुहुन्छ। तपाईँले स्केल कहाँबाट गरेर तपाईँले फिट टु स्केलमा गएर तपाईँले सब कुरा फिट गर्न सक्नुहुन्छ। यहाँबाट हेरिहाल्नु होला तपाईँले कुन मनपर्छ कुन हुन्छ भनेर यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँले अब सब कुरा चलाउन सक्नुहुन्छ। तपाईँले सिम्पली अब रुट युजरबाट सब कुरा तपाईँले चलाउन सक्नुहुन्छ। अब तपाईँको काइनेक्स आइसकेको छ। यदि यसलाई एजुकेसन पर्पजको लागि मात्रै युज गर्नु होला, कुनै अरू मान्छेको यो यसरी नगर्नु होला तपाईँहरूले। ल थ्याङ्क यू वाचिङ भिडियो। यतिसम्म वाच गरिदिनुको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई, र भिडियोलाई सेयर गर्न नबिर्सिदिनु होला। र अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु। नयाँ नयाँ कन्टेन्ट रेगुलर कन्टेन्टहरू आइरहन्छ मेरो च्यानलमा अबदेखि। सो किप वाचिङ, किप लर्निङ है।